गौरवमय इतिहास बोकेको नेपालले विभिन्न कालखण्डमा निकै उतार चढावको सामना गर्नु पर्यो। भिन्न भिन्न राजवंशहरूले राज्य गरेको यो स्वतन्त्र मुलुक कहिले एक विशाल राज्य त कहिले ससाना राज्यहरूमा विभाजित हुनु पर्यो। नेपाली इतिहासको मध्यकालताका पश्चिमी नेपालमा 22 र 24 राज्यहरू बन्न गए। यही 24 राज्यहरू मध्ये लमजुङ पनि एक राज्यको रूपमा स्थापित हुन गयो। लमजुङ राज्यमा साप वंशीय राजाहरूले कसरी राज्य गरे, को को राजाहरू भए, कसरी लमजुङ राज्य नेपालमा विलय भयो भन्ने बारे आजको कार्यक्रममा चर्चा गर्नेछौ। यस कार्यक्रमको लागि यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक आलोक थापाज्यू र सन्देश सापकोटाज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै यो विशेष कार्यक्रम तयार पारेका छौ। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लिच्छिबी कालताका लमजुङ लिच्छिबी राज्य शासन अन्तर्गत पर्दथ्यो। तर लिच्छिबी कालका शासकहरू बिस्तारै कमजोर हुँदै गएपछि विभिन्न ससाना राज्यहरू बन्न गए। यही क्रममा 24 राज्य अन्तर्गत लमजुङ राज्यको स्थापना भयो। लिच्छिबी पछि लमजुङमा घले राजाहरूले राज्य गरे। यो समयमा लमजुङ राज्यको पूर्वमा गोर्खा, पश्चिममा कास्की, उत्तरमा तिब्बत र दक्षिणमा तनहुँ पर्दथ्यो। लमजुङमा घलेहरूको शासन व्यवस्था राम्ररी चल्न नसकेपछि घले शासकका विरोधीहरू शक्तिशाली बन्दै गए। छिमेकी मुलुकहरूमा ठकुरी राजाहरूले शासन गर्दथे। उनीहरूको मुलुकमा सुख सुविधा र समृद्धि बढेको देखेपछि लमजुङका विरोधीहरू भने घले राजालाई हटाउने अभियानमा एकजुट भए। तत्कालीन समयमा लमजुङको छिमेकी राज्य कास्कीका कुल मण्डन शाह एक प्रख्यात राजा थिए। उनका 7 छोराहरू थिए। उनकै शासनकालमा लमजुङ राज्यमा घले राजालाई हटाउने मन सायले दुरा डाँडाका लमजुङ्गेहरूले कुल मण्डन शाह समक्ष लमजुङको शासकको रूपमा 1 छोराको माग गरे। राजा कुल मण्डन शाहले उनीहरूको मागलाई स्वीकार गर्दै आफ्ना माइला छोरा कालु शाहलाई लमजुङ पठाए। कालु शाह लमजुङका राजा भए तापनि लमजुङका केही समूहहरू सो कार्यबाट असन्तुष्ट बनेका थिए। विरोधी समूहहरूले कालु शाहलाई राजगद्दीबाट हटाउन एक दिन शिकार खेल्ने बहाना बनाई राजालाई जंगलमा लगेर हत्या गरिदिए। कालु शाहको हत्यापछि उनका समर्थकहरू फेरि कुल मण्डन शाह समक्ष गई कालु शाहको हत्यामा आफ्नो हात नभएको जनाई लमजुङको अस्तित्व बचाउन आग्रह गरे। यो आग्रह सँगै राजाको लागि अर्को छोराको माग पनि राखे। तर यस पटक भने राजा कुल मण्डन शाहले उनीहरूको आग्रहलाई मान्न तयार भएनन्। तर धेरै ढिप्पी गरेपछि राजाले जेठो छोरो बाहेक कुनै एक छोरालाई निदाएको समयमा रोजेर लैजान अनुमति दिए। यसपछि लमजुङ्गेहरूले कान्छा छोरा यसो ब्रह्म शाहलाई रोजे र उनैलाई लिएर लमजुङतिर लागे। विक्रम सम्वत 1550 असार 15 गतेका दिन लमजुङका दुराहरूले यसो ब्रह्म शाहलाई लमजुङको रात माटे डाँडाको ठूला ढुङ्गा माथि बसाई राजा मानि राज्याभिषेक र सिन्दूर अबीर जात्रा गरे। यस प्रकार विक्रम सम्वत 1550 साल ताका यसो ब्रह्म शाहलाई राजगद्दीमा विराजमान गराएपछि लमजुङमा शाह वंशीय राज संस्थाको सुरुवात भयो। राजा बनेपछि यसो ब्रह्म शाहले लमजुङलाई एक शक्तिशाली राज्य बनाउन विभिन्न योजनाहरूलाई अघि बढाए। तत्कालीन लमजुङको राजधानी रहेको स्थान तुर्लुङकोट र पुरानो डाँडा त्यति सुरक्षित नरहेकोले उनले गाउँ शहरलाई राज्यको मुख्य केन्द्र बनाए। आफूले बनाएको राजधानी क्षेत्रमा गोरखनाथ गुफा, कालिका मन्दिर, दरबार र किल्लाको स्थापना गरे। यसका साथै यसो ब्रह्म शाहले राजदरबारमा 22 सुचारेको दरबन्दी पनि बसाले। राजा यसो ब्रह्म शाहले हिउँदे राजधानीको रूपमा
बेसी शहरलाई विकास गरे। तर आफ्ना दाजु कालो शाहलाई झुक्काएर मारेकोले उनी पनि त्यस्तै काण्डमा पर्न सक्ने आशंका गरी सिक्लिस क्षेत्रका लोचन गुरुङहरूसँग मितयारी गरी कवि क्याल, सब क्याल, पुरु क्याल र कोकिल गुरुङहरूलाई हातमा लिई कालु शाहलाई मार्ने घलेका सन्तानहरूलाई मास्न लगाए। त्यसपछि आफ्ना समर्थकहरूलाई शिकार गर्न, च्याङ्ग्रा पाल्न र व्यापार गर्न विशेष सहुलियत प्रदान गरे। यसपछि राजा यशो ब्रह्म शाहले विक्रम सम्बत 1598 सालताका शक्तिशाली सैनिकको निर्माण गरी लमजुङलाई एक सशक्त राज्य बनाउन सफल भए। उनी पछि उनका जेठा छोरा नरहरि शाह लमजुङका राजा भए। राजा यशो ब्रह्म शाहको कहिले मृत्यु भयो र नरहरि शाह कहिले राजा भए भन्ने बारे त्यति यकिन हुन सकेको छैन। तर यशो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले विक्रम सम्बत 1616 सालमा गोर्खा राज्यको स्थापना गर्दा लमजुङको राजगद्दीमा नरहरि शाह बसिसकेका थिए भनी इतिहासकारहरूले उल्लेख गरेका छन्। नरहरि शाहले पनि आफ्ना पिता यशो ब्रह्म शाहले गरे जस्तै लमजुङको विकास निर्माणमा विशेष ध्यान दिएका थिए। तर आफ्ना भाइ द्रव्य शाहले गोर्खा राज्यको स्थापना गरेपछि भने दाजु भाइबीच मनमुटा बढ्न गयो। यसबाट आजित भएका नरहरि शाहले आफ्ना भाइ द्रव्य शाहलाई सिध्याउने योजना बनाउन थाले। सो योजना अनुसार लमजुङका राजा नरहरि शाहले गोर्खाका राजा द्रव्य शाहलाई बाबुको श्राद्ध सँगै गर्ने सल्लाह गरी चेपे खोला वारी बोलाए। दुवैजना दाजु भाइहरूले त्यस दिन श्राद्ध गरे। तर राजा नरहरि शाहको षड्यन्त्र थाहा पाएकी धाइकी छोरीले द्रव्य शाहलाई तुरन्त संकेत गरिन् र उनी त्यहाँबाट भाग्न सफल भए। यसरी राजा नरहरि शाहको चंगुलबाट गोर्खाका राजा द्रव्य शाह उम्कन सफल भए। यसपछि भने राजा नरहरि शाहले द्रव्य शाहलाई दबाउने तथा हत्या गर्ने षड्यन्त्रलाई कायम नै राखे। तर नरहरि शाहको हरेक जालमा द्रव्य शाह उम्कन सफल भए। यसरी दुई दाजु भाइको निरन्तर झगडाबाट आजित भएकी उनीहरूकी आमा बसन्तवतीले दुवै भाइहरूलाई चेपे नदीको किनारमा बोलाई आफ्नो दूधको धारा चेपेमा बगाई कसैले पनि यो साथ नमिच्नु, दूधको भारा लाग्नेछ भनेर बाचा गर्न लगाइन्। तैपनि उनीहरू बीचको विवाद भने साम्य हुन सकेन। राजा नरहरि शाहको निधनपछि लमजुङको राजगद्दीमा उनका छोरा चुडा शाह लमजुङका राजा भए। उनी राजा हुँदा गोर्खामा द्रव्य शाहका छोरा पुरन्दर शाह राजा बनेका थिए। राजा चुडा शाहले पनि आफ्ना पिता नरहरि शाह जस्तै गोर्खा माथिको आक्रमणलाई निरन्तरता दिइरहे। लमजुङले गोर्खाको लिगलिगमाथि कब्जा गर्यो। तर पछि गोर्खाली सेनाले प्रतिकार गरेपछि लमजुङका फौजहरू पछि हट्न बाध्य हुनु पर्यो। राजा चुडाशाहको बारेमा पर्याप्त जानकारी पाउन सकिएको छैन। उनले राज्य गरेको अवधिमा पनि इतिहासकारहरू एकमत छैनन्। तर पछि राजा चुडाशाहले लमजुङमा विक्रम सम्बत 1662 राज्य गरेका थिए भनी अनुमान गरेका छन्। उनी पछि उनका छोरा अचिन्द्र शाह लमजुङका राजा भए। कतिपय लेखकहरूले अचिन्द्र शाहलाई चन्द्र शाह पनि लेख्ने गरेको पाइएको छ। राजा अचिन्द्र शाहको पालामा पनि गोर्खा राज्यसँग त्यति राम्रो सम्बन्ध बन्न सकेन। उनको पालामा गोर्खामा राजा राम शाह थिए। राजा राम शाहले गोर्खा राज्यको विस्तारलाई विशेष अभियानको रूपमा अघि बढाएका थिए। उनले आफ्नो राज्य वरिपरि रहेका ससाना राज्यहरू जस्तै लकाङ, भिरकोट, देउराली, धुवाकोट र च्याङ्लीलाई सम्झाई बुझाई तथा दबाब दिई गोर्खा राज्यको अधीनमा पार्न सफल भए। यसरी गोर्खा राज्यले आफ्नो राज्य विस्तारको क्रममा छिमेकी राज्यहरूलाई अधीनमा लिन थालेपछि लमजुङका राजा अचिन्द्र शाहले गोर्खाली सेना विरूद्ध लड्न आफ्ना फौजहरू पठाए। तर सो युद्धमा लमजुङको नराम्ररी हार भयो। यो हारको बदला लिन राजा अचिन्द्र शाहले बारपाका निवासीहरूलाई उचाली गोर्खातिर
गोप्य रूपमा घुसपेट गराई राजा रामशाहलाई मार्ने षड्यन्त्र बनाए, तर यो षड्यन्त्र पनि विफल भयो। यसरी राजा अतीन्द्र शाहले गोर्खाको विरुद्ध लड्दा लड्दै विक्रम सम्वत 1693 ताका उनको निधन भयो। उनको निधनपछि उनका छोरा नरेन्द्र शाह लमजुङका नयाँ राजा भए। राजा नरेन्द्र शाहलाई कतिपय लेखकहरूले नराज शाह भनी जनाएका छन्। उनको राज्यकालको बारेमा त्यति जानकारी पाउन सकिएको छैन। उनको शासनकाल ताका गोर्खामा कृष्णसार राजा थिए। उनले लमजुङको विकासमा विशेष गरी बाटोहरूको निर्माणमा विशेष जोड दिएका थिए। गोर्खासँग मन मुटाव नै रहेको भए तापनि गोर्खाका राजा कृष्ण शाहको शासनकाल ताका भने यी दुई मुलुकहरू बीच युद्ध भने हुन सकेन। तर गोर्खामा विक्रम सम्वत 1715 ताका राजा कृष्ण शाहको निधनपछि रुद्र शाह गोर्खाको राजगद्दीमा विराजमान भए। रुद्र शाहको पालामा भने लमजुङका राजा नरेन्द्र शाहले गोर्खा विरुद्ध आक्रमण गर्न नराज शाहलाई खटाए। तर सो आक्रमणमा गोर्खाली सेनाले प्रतिकार गर्दा लमजुङका सेना नायक नराज शाहको मृत्यु हुन गयो। यसरी लमजुङमा राज्य गरेका राजा नरेन्द्र शाहको विक्रम सम्वत 1733 निधन भयो। उनी पछि केहेरी नारायण शाह लमजुङका राजा भए। केहेरी नारायण शाह कहिले लमजुङका राजा भए भन्ने बारे त्यति यकिन हुन नसके तापनि केही इतिहासकारहरूले उनी विक्रम सम्वत 1730 विक्रम सम्वत 1733 ताका राजा भएका थिए भनी उल्लेख गरेका छन्। केही इतिहासकारहरूले राजा नरेन्द्र शाहका छोरा नराज शाह थिए र उनी गोर्खालीसँगको युद्धमा मृत्यु भएपछि उनका छोरा केहेरी नारायण शाह लमजुङका राजा बनेका थिए भनी उल्लेख गरेका छन्। केहेरी नारायण शाह लमजुङका राजा भएपछि गोर्खा माथिको आक्रमणलाई तीव्र बनाउने उद्देश्यले उनले सर्वप्रथम आफ्नो सैन्य क्षमतालाई सशक्त बनाउने अभियानमा जुटे। यसको लागि राष्ट्रको आर्थिक स्थिति त्यति राम्रो नभएकोले उनले विक्रम सम्वत 1741 वैशाख 1 गते नारायणदास उपाध्यायबाट केही जमिन राजबन्दकी गरिदिई रु 2400 रुपियाँ सापटी लिएका थिए। सो रकम सिपाहीहरूको लागि चाहिने हात हतियारमा खर्च भएको थियो। यही सशक्त सैन्यको साथ लमजुङले गोर्खा माथि 9 वर्षसम्म 11 पटक आक्रमण गरे। यही आक्रमणमा लमजुङले गोर्खाको लिगलिग, लकाङ, भिरकोट, धुवाकोट र देउरालीलाई आफ्नो अधीनमा पार्न सफल भए। यस क्षेत्रमा लमजुङ्गेहरूले 3 वर्षसम्म शासन चलाएका थिए। यसरी आफ्नो गुमेको क्षेत्र लिन गोर्खाका राजा पृथ्वीपति शाहले धेरै पल्ट प्रयास गर्दा पनि सफल हुन सकेनन्। अन्तत गोर्खाका युवराज रणदुल्ल शाहको एक युद्ध नीति अनुसार सो क्षेत्र सजिलै गोर्खालीको हातमा पर्न गयो। इतिहासकारहरूले राजा केहेरी नारायण शाहले लमजुङमा 61 वर्षसम्म राज्य गरेका थिए भनी उल्लेख गरेका छन्। अन्तत विक्रम सम्वत 1794 ताका राजा केहेरी नारायण शाहको निधन भयो। उनको निधनपछि उनका छोरा भीम शाह लमजुङका राजा भए। लमजुङका राजा भीम शाहको नाम दशीवन्त शाह पनि रहेको केही अभिलेखहरूमा प्राप्त भएको छ। इतिहासकारहरूका अनुसार राजा भीम शाह गोर्खाका राजा नर भूपाल शाहका समकालिक थिए। उनको राज्यकालको बारेमा पनि त्यति जानकारी प्राप्त हुन सकेको छैन। राजा भीम शाहको विक्रम सम्वत 1798 ताका निधन भएको अनुमान गरिएको छ। उनी पछि उनका छोरा रिपु मर्दन शाह लमजुङका राजा भए। तर कतिपय इतिहासकारहरूले विक्रम सम्वत 1802 साल ताका रिपु मर्दन शाह लमजुङका राजा भए भनी उल्लेख गरेका छन्। रिपु मर्दन शाह लमजुङका राजा भएपछि गोर्खासँगको युद्ध झन चर्किएर गयो। लमजुङले कास्की र तनहुँसँग मिलेर गोर्खाको धुवाकोट, च्याङ्ली र भिरकोटबाट गोर्खामाथि एकैचोटि आक्रमण गरे। तर यस समयमा पनि संयुक्त सेनाले गोर्खालीलाई परास्त गर्न सकेनन्। राजा रिपु मर्दन शाहको पालामा गोर्खासँग धेरै पल्ट युद्धहरू भए।
गोर्खाले पनि पूर्वोत्तरतर्फ आफ्नो राज्य विस्तार अभियानलाई सशक्त बनाउन लमजुङसँग मित्रता कायम गर्ने योजनालाई अघि सारे। यसको लागि गोर्खाबाट कालु पाण्डे खटिए। कालु पाण्डेकै अग्रसरतामा कालु पाण्डेका छोरा वंशीधर पाण्डेको लमजुङका युवराज वीर मर्दन शाहसँग मितेरी साइनो पनि लगाए। यसपछि गोर्खाका युवराज पृथ्वी नारायण शाहसँग गोर्खा लमजुङको सीमा क्षेत्रमा लमजुङका राजासँग भेट भएपछि विक्रम सम्वत 1796 साल माघ 11 गते एक सम्झौता भयो। सो सम्झौता अनुसार कास्कीको अर्गौमाथि अधिकार गर्न लमजुङलाई दिने र गोर्खाले पूर्वको काम गर्दा लमजुङले हमला नगर्ने शर्त राखियो। सो सन्धि पत्रमा उल्लेख भएको बेहोरामा गोर्खाले पालना नगरेमा 40,000 रुपियाँ लमजुङलाई तिर्नुपर्ने शर्त बन्दी पनि गरियो। यसरी गोर्खा र लमजुङको मित्रता कायम भएपछि दुवै राज्यको सैन्य शक्ति मिलेर ललितपुरको लामी डाँडामाथि आक्रमण गरी आफ्नो अधीनमा पार्न सफल भएका थिए। त्यस्तै सो संयुक्त सेनाले कास्कीको अर्गौं क्षेत्रमाथि पनि हमला गरेको थियो। यही समय ताका अर्थात् विक्रम सम्वत 1799 गोर्खाका राजा नर भूपाल शाहको मृत्यु भयो र उनी पछि युवराज पृथ्वी नारायण शाह गोर्खाका राजा भए। यसको एक वर्ष पछि नै अर्थात् 1800 साल ताका कालु पाण्डेलाई राजा पृथ्वी नारायण शाहले काजी पदमा बढुवा गरे। काजी कालु पाण्डेको अगुवाईमा नै विक्रम सम्वत 1801 ताका गोर्खाका राजा पृथ्वी नारायण शाह र लमजुङका राजा रिपु मर्दन शाह बीच चेपी नदीको किनारमा भेट गराई एक अर्को सन्धि गराए। यसको एक वर्ष पछि नै अर्थात् विक्रम सम्वत 1802 साल ताका राजा रिपु मर्दन शाहको निधन भयो। उनी पछि वीर मर्दन शाह लमजुङका नयाँ राजा भए। राजा वीर मर्दन शाहको गोर्खाका काजी कालु पाण्डेका छोरा वंशीधर पाण्डेसँग मितेरी साइनो लगाइएको भए तापनि गोर्खा र लमजुङको सम्बन्ध त्यति राम्रो बन्न सकेन। गोर्खाका राजा पृथ्वी नारायण शाहले लमजुङसँग भएको पुरानो सन्धिहरू तोडिदिए। यसपछि लमजुङ र पर्वत मिली कास्कीमाथि आक्रमण गरी कास्कीको विशाल भूमिमा लमजुङले एकाधिकार कायम गर्यो। यसरी आफ्नो भूमिलाई लमजुङले कब्जा गरेपछि कास्कीका राजा सिद्धिनारायण शाहले गोर्खासँग मित्रता कायम गर्ने निर्णय गर्यो। कास्कीको प्रस्तावलाई सहर्ष स्वीकार गर्दै गोर्खाले पनि कास्कीमा आफ्ना दूत पठाएर सम्बन्धलाई मजबुत बनाउँदै लगेका थिए। यसपछि 2400 राज्यहरूको संयुक्त फौजले गोर्खामाथि आक्रमण गरी गोर्खाको सिरानचोकमाथि दखल गर्न सफल भए। तर यसको केही दिन पछि नै गोर्खालीको प्रत्याक्रमणबाट लमजुङको नराम्री हार हुन गई उनीहरू पछि हट्न बाध्य भए। विक्रम सम्वत 1815 ताका पनि लमजुङ तनहुँ र भिरकोट जस्ता राज्यहरू मिलेर पुनः गोर्खामाथि आक्रमण गरे। यस युद्धमा पनि गोर्खाली सेनाले लमजुङको संयुक्त सेनालाई नराम्ररी परास्त गरे। यही युद्ध ताका लमजुङका कुञ्जर भण्डारी पारस भण्डारी लगायत 250 जना लमजुङे सैनिकहरू कब्जामा परे। विक्रम सम्वत 1819 ताका गोर्खाली सेनाले मकवानपुरलाई विजय गरेपछि लमजुङ र तनहु लगायत 2400 राज्यहरू त्रसित हुन थाले। यसबाट बच्न गोर्खाको अधीनमा रहेको ससाना गाउँहरूमा गई दिउँसै लुटपाट गर्न थालियो। यसरी गोर्खा राज्यमा लमजुङ लगायतका अन्य बाह्य शक्तिहरूले वितण्डा मच्चाउन थालेपछि गोर्खालीले सुर प्रताप शाहको नेतृत्वमा लमजुङमाथि आक्रमण गर्दा लमजुङ पछि हट्न बाध्य भयो। यस युद्धमा दुवै तर्फका धेरै सैनिकहरू हताहत भए। तर विक्रम सम्वत 1825 साल ताका गोर्खाले कान्तिपुर र ललितपुरलाई वशमा पारेपछि तनहुँका राजा हर कुमार दत्त सेनले गोर्खासँग आश्रित सन्धि गरे। त्यसपछि गोर्खाली सेनाले पश्चिमी अभियानलाई तीव्र बनायो। यसै ताका लमजुङका राजा वीर मर्दन शाहले गोर्खाली विरुद्ध सामना गर्नु ठिक नठानी गोर्खाको आश्रयमा बस्न स्वीकार गरे।
यसपछि गोर्खाले उपत्यकाका सबै क्षेत्रहरू आफ्नो अधीनमा पार्न सफल भए र कान्तिपुरलाई नै राजधानीको रूपमा स्थापित भए। यसपछि गोर्खा नेपालको नामले परिचित हुन गयो। विक्रम सम्वत 1826 ताका तनहुँको राजा त्रिविक्रम सेनको मृत्यु भयो। उनका छोरा कामरी दत्त सेन तनहुँका नयाँ राजा भए। विक्रम सम्वत 1828 ताका केहरी सिंह बस्नेत र वंशराज पाण्डेको नेतृत्वमा 2000 भन्दा बढी सैनिकहरू लिई पश्चिमी अभियानमा अघि बढ्यो। नेपाली सेनालाई तनहुँले पनि सहयोग गरी सैनिकहरू पठायो। संयुक्त सेनाले रिसिङ, भिरकोट, गरौं, पैयुं दखल गर्यो। यही समयमा भिरकोटका राजाले तनहुँका सेनालाई 2400 विरुद्धको युद्धमा नेपाली सेनालाई साथ नदिन भन्दै भित्रभित्रै भड्काउन थाले। यही भड्काउमा लागेर तनहुँका सैनिकहरूले नेपाली सेनाको खुलेर विरोध गरे। यही विरोधलाई साम्य पार्न र तनहुँको सैनिकहरूले धोका दिएका कारण नेपाली सेनाका सेना नायक केहर सिंह बस्नेतले 96 जना पर्वतका सैनिकहरूलाई काटी मारिदिए। त्यसपछि तनहुँ पनि नेपाल विरुद्ध भड्कियो। 2000 भन्दा बढी संख्यामा रहेको 2400 राज्यका संयुक्त सिपाहीहरू र झण्डै त्यति नै संख्यामा रहेका नेपाली सेनाबीच सतहुँमा भीषण भिडन्त भयो। यस भिडन्तमा 500 जना नेपाली सेनाहरू काटिए भने सेना नायक केहर सिंह बस्नेतको पनि मृत्यु भयो। गहिरो चोटको कारण वंशराज पाण्डे घाइते भई मूर्छा भए र उनलाई बन्दी बनाइयो। नेपाली सेनामा भाग दौड मचियो। यसरी सतहुँमा भएको पराजयबाट नेपालले पश्चिमतिरको अभियानलाई परित्याग गर्यो। विक्रम सम्वत 1831 नेपालका राजा पृथ्वी नारायण शाहको मृत्यु भयो। उनी पछि उनका छोरा प्रताप सिंह शाह नेपालका राजा भए। तर उनको पनि विक्रम सम्वत 1834 सालमा मृत्यु भएकोले उनका छोरा रणबहादुर शाह नेपालका राजा भए। राजा रणबहादुर शाह नाबालक भएकाले उनका मुमा महारानी राजेन्द्र लक्ष्मी नायब भई नेपालको शासन चलाउन थालिन्। विक्रम सम्वत 1838 माघ 25 गते 2400 राज्यका संयुक्त फौजले नेपालमाथि आक्रमण गर्यो। कास्कीको सम्बन्ध गोर्खासँग भएको हुनाले 2400लाई साथ दिन अन्क नै रहेको बेला पर्वत र लमजुङका सेनाले बाध्य गराई आफ्नो खेमामा ल्याए। यसरी 2400 राज्यहरूको संयुक्त फौज तीव्र गतिमा गोर्खातिर बढ्यो। सिरानचोकमा आइपुग्दा नेपाली सेनासँग भीषण युद्ध भयो। यस युद्धमा 2400हरूको नराम्ररी हार भएपछि कास्कीका राजा सिद्धिनारायण शाहले युद्ध मैदानबाट आफ्नो संलग्नता फिर्ता लिए। कास्कीका फौज युद्ध मोर्चाबाट पछि हटेपछि पर्वतका राजा कीर्ति बम मल्ल साह्रै रिसाए। यसपछि अन्य राज्यका सैनिकहरूले कास्कीमाथि लुट मचाए। राजमाता राजेन्द्र लक्ष्मीले नेपाली सेना पठाएर कास्की राज्यमा नियन्त्रण कायम गरी त्यहाँका राजालाई फिर्ता दिलाइदिन्। त्यसपछि क्रमशः 2400 राज्यहरूमा फुटको शुरूआत भयो। विक्रम सम्वत 1839 साल कार्तिक 29 गतेका दिन नेपाली सेनाले लमजुङमा आक्रमण गरे। नेपाली सेनाले लमजुङको राजधानी तार्कुकोटलाई घेराउ गर्यो। नेपाली सेनाको विशाल समूहको अगाडि लमजुङ लगायत 2400 राज्यका फौजहरूको केही लागेन। तार्कुकोटमा नै रहेका लमजुङका राजा वीर मर्दन शाह र तनहुँका राजा हरकुमार दत्त सेनले युद्धमा विजय गर्न सकिने स्थिति नदेखेर मनाङको बाटो हुँदै पर्वत राज्यमा पुगे। यस युद्धमा धेरै लमजुङका सैनिकहरू नेपाली सेनाको कब्जामा परे। त्यसमध्ये धेरैले नेपाली सेनामा सामेल हुन स्वीकार गरे। जसमध्ये लमजुङका सेनानायक भक्ति थापाले नेपाली सेनामा रहेर नेपाल एकीकरणको अभियानमा उल्लेखनीय भूमिका निर्वाह गरेका थिए। यसरी लमजुङ राज्य पूर्णतया नेपालको कब्जामा पर्न गयो। यसपछि पर्वतमा रहेका तनहुँका राजा हरकुमार दत्त सेन र लमजुङका राजा वीर मर्दन शाह तनहुँ राज्यकै तराई क्षेत्र रामनगर पुगे। हरकुमार दत्त सेन रामनगरमा नै राजा भएर बसे भने लमजुङका राजा वीर मर्दन शाह भने काशी जाने तरखरमा लागे।
लमजुङका राजा वीर मर्दन शाह पर्वततिर भाग्दा उनका छोरा वीर भूपाल शाह लमजुङको राजधानीमा नै आफ्नो परिवारका साथ थिए। राजा वीर मर्दन शाहले काशीवास जान आफ्ना परिवारका सदस्यहरूलाई काशी पठाउन नेपालसँग अनुरोध गरेकाले उनका छोरा सहित परिवारका अन्य सदस्यहरू पनि काशीतिर लागे। यस प्रकार विक्रम सम्बत 1839 सालमा लमजुङ राज्य पूर्णत नेपालमा विलय भएपछि करिब 300 वर्ष लामो लमजुङको शाहवंशीय राजसत्ता र स्वतन्त्र लमजुङ राज्य सदाको लागि अवसान भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।